त्यस दिन कुम्भकार गृहमा मेरो प्रथम रात पतिको साथमा, सासूको साथमा। कोठा एउटै मात्र, तृणशय्यामा लहरै सुते पञ्चपति। सासू सुतिन् छोराहरूको मस्तक स्पर्श गरेर बिछौनाको ऊर्ध्व भागमा, मेरो शय्या पतिहरूको पाउपट्टि। मेरो पञ्चतत्वको कायालाई तकिया बनाएर 10वटा पाउहरू त्यसमाथि स्थापित हुनेछन्। यही हुनेछ मेरो उपयुक्त स्त्री धर्म। तर कुनै पनि स्त्री एक समयमा एकाधिक पतिहरूको साथमा शय्या ग्रहण गर्नु भनेको कति लज्जा र दुःखको विषय हो। म सिवाय कसले अनुभव गर्दछ यस्तो? एकसाथ 5 पतिहरूको पाउ स्पर्श गर्नु मेरा निम्ति कति लज्जास्पद कुरा थियो। न त मुख म सोचिरहेकी थिएँ, अहिलेसम्म विधिबद्ध मेरो विवाह भएको छैन, अतः मेरो स्थान माताको चरणमा हो। मैले रातभरि उनको पाउ सेवा गरिरहेँ। थाहा छैन कुन दुःखवश आँसु बहिरह्यो। यति बह्यो कि त्यस कोटीभित्रको धरती सबै भिज्यो। माताको चरण दबाउँदा दबाउँदै आँसुका केही दानाहरू उनको चरणमा पनि झरे। उनी चकित भइनन्। धेरै क्षण अघिदेखि उनले थाहा पाइसकेकी छन् कि म रोइरहेछु। दबीको स्वरमा भनिन्, म जान्दछु तिम्रो दुःख। एकपल्ट मैले पनि तिम्रा ससुरालाई स्वयम्वरमा चुनेर सुखको कल्पना गरेकी थिएँ, तर उनी थिए श्रापग्रस्त। यसमा पनि म दुखी थिएन। जननी हुने निष्फल कामनामा कहिल्यै पनि भाग्यलाई धिक्कारिन। पतिको चरणमा ध्यान राखेर उनलाई सुखी राखेँ। तर वंश रक्षाका निम्ति, राज्यको सुरक्षाका निम्ति, उपयुक्त वंशधर उत्पन्न गर्नका निम्ति अनुरोधमा मैले धर्मदेवता, इन्द्रदेव, अश्विनी कुमार आदि विभिन्न देवताहरूको वीर्यद्वारा पुत्रहरूलाई गर्भमा धारण गरी जन्म दिए। यसका निम्ति मैले कहिलेकाहीँ उपहास र व्यङ्ग्यको सामना पनि गरेँ। सबै कुरा सहे, कुनै पाप गरिन। पुण्यकै निम्ति गरेँ। यही सान्त्वना दिइरहेँ मनलाई, किनकि मैले जो गरेँ पृथ्वीको मङ्गलका निम्ति आवश्यक थियो। अतः स्वयंलाई पुण्यवती ठान पृथ्वीको कल्याणका निम्ति आफ्नो बलि दिनु कतिको भाग्यमा पो जुटेको होला र। अचानक लाग्यो माताले जानी बुझी मलाई यस परिस्थितिमा पारेकी हुन्। पतिको अनुरोध अनुसार किन नहोस्, तर विभिन्न देवताहरूको वीर्यद्वारा पुत्रवती भएकी कारण आमाको आफ्नो मन कहिलेकाहीँ पापबोध र लज्जा सङ्कोचले बोझिल हुने गर्छ होला। सायद त्यसैले व्यङ्ग्य विद्रूपको शिकार पनि हुन्छन् होला। आफ्नो पुत्र वधु अघि पनि उनी स्वयं लज्जित हुनु पर्ला, आफूलाई सानो सम्झाउनु पर्ला भनेर उनले सोची सम्झिकन पञ्चपति वरनका निम्ति पुत्र वधुलाई बाध्य गरिन्। सन्तानवती हुनका निम्ति उनले भिन्न भिन्न पुरुषहरूसँग संसर्ग गरिन्। कहीँ पुत्र वधुले यो थाहा पाएर कटाक्ष गर्नेछिन्, सासूलाई हीन दृष्टिले हेर्नेछिन्। त्यसै कारण के उनले यो षड्यन्त्र रचेकी हुन्, या ठुली जेठानी गान्धारीका 100 पुत्रहरूलाई दमन गरेर आफ्ना पुत्रहरूलाई राज सिंहासन दिलाउनका निम्ति उनीहरूको एक मन एक प्राण हुन जरुरी छ। अतः आफ्नी बुहारीलाई यस विषम परिस्थितिमा पारिदिइन्। जे भए पनि यो कुरो अचानक र आकस्मिक हुन सक्दैन। यो सोचेर मेरो मन टुक्रा टुक्रा भइरह्यो। मेरा वीर भाइ धृष्टद्युम्न लुकीचेपी हाम्रो पछि पछि आएका थिए। यी 5 ब्राह्मणहरू को हुन् यो जान्नका निम्ति पिताले पठाएका थिए। सारा विवरण संग्रह गरेर सन्तुष्ट भई पाञ्चाल राजधानी फर्के उनी। अर्को दिन पिताले त्यहाँ प्रत्युषमा डोली घोडा आदि पठाए। 5 पाण्डव, माता कुन्ती र म पाञ्चाल फर्क्यौं। पिता सबैको वास्तविक परिचय पाएर खुबै आनन्दित भए। उनको अभिष्ट पूरा हुन गइरहेको थियो। खुबै आडम्बरका साथ विवाह उत्सवको आयोजना गरिरहेका थिए। 5वटा विवाह वेदी बनाउनको परामर्श जब कुन्तीले दिइन् तब आश्चर्यले भरिएर सोधे, यहाँहरूले मध्यम पुत्रका निम्ति अन्य 4 कन्याहरू पनि चुन्नु भएको छ? माताले शान्त स्वरमा भनिन्, यहाँकी कन्या राजकुमारी कृष्णाले मेरा 5 पुत्रहरूलाई वरण गरिसकेकी छन्। अतः 5 जनाको विवाह कृष्णसँग यथाक्रमले सम्पन्न हुनेछ। माताको यस्तो मन्तव्यले पिताहरू आश्चर्यचकित भए, विचलित भए। उनले भने, कस्तो कुरा गरिरहनु भएको? एक पुरुषले बहु नारी विवाह गर्ने वेदान्त छ, तर एक नारीले बहु पुरुषसँग विवाह गर्नाले त स्त्री धर्म नष्ट हुनेछ। मेरी कन्याले यस्तो विवाह गरी भने दुनियाँले उसको हाँसो उडाउनेछ, उसको धर्म नष्ट हुनेछ। युधिष्ठिरले नम्र स्वरमा भने, गुरुजनको आज्ञा पालन मानिसको परम धर्म हो। पितृ आज्ञा पालन गरेर परशुराम मातृहन्ते भएका थिए। हामी बाल्यकालदेखि नै पितृहीन, माता नै हाम्री
सर्वमय कर्ता उनको आज्ञा पालन गरेर यदि हामी 5 जनाले कृष्णलाई विवाह गर्यौं भने यो हाम्रो धर्माचरण हुनेछ। धृष्टद्युम्न विरक्तिले भरिए। गुरुजनको आज्ञा यदि अन्यायपूर्ण लाग्यो भने अनि त्यसको पालन गर्नु धर्माचरण नै हुनेछ। युधिष्ठिरले पुनः शान्त र नम्र स्वरमा भने, माता कुन्ती आर्यवर्तकी धर्मपरायणा विदुषी हुन्। उनको आज्ञा कहिले पनि अन्याय हुन सक्दैन। दुवैको तर्क बढेको देखेर बीचैमा पिताले भने, प्रथम पाण्डव, मलाई गर्व छ कि अर्जुनले कृष्णलाई स्वयंवरमा जय गरे। कृष्णले पञ्चपति वरण गरोस्। यस सम्बन्धमा यदि अर्जुनलाई आपत्ति छ भने तर यस्तो के कहिले भएको छ र? पितालाई युधिष्ठिरले पुराणहरूबाट उदाहरण दिए, सम्झाए। जटिलाले पनि धर्मरक्षाका निम्ति सप्तपति वरण गरेकी थिइन्। धर्मरक्षाका निम्ति बहुपति ग्रहण गर्नुमा कुनै पाप छैन। त्यसैबेला कृष्ण द्वैपायन उहाँ पुगे। पिताको द्वन्द्वको कारण बुझेर भने, राजा द्रुपद मुक्ता होस्, पुष्प होस्, देवताको गलामा शोभा दिनका निम्ति उनीहरूलाई मालामा ग्रथित हुनुपर्छ। सूक्ष्म सूत्र नभई पुष्प या मुक्तालाई एकत्र ग्रथित गर्नु सम्भव छैन। आज त्यसरी नै आर्यावर्तमा धर्म रक्षाका निम्ति 5 पाण्डवहरू माला चाहिँ एकत्र ग्रथित हुनु आवश्यक छ। उनीहरूलाई एकत्र रूपमा बाँधिराख्नका निम्ति केवल तिम्री रूपवती कन्या कृष्ण नै समर्थ छे। पुष्पहारले देवताको गलामा शोभा पाउँछ, तर पुष्पहरूबीच लुकेको सूत्रको महत्ता कसले अस्वीकार गर्न सक्छ र? त्यसरी नै पञ्च पाण्डव आर्यावर्तमा धर्मको प्रतिष्ठा गर्छन् भने कृष्णको महत्त्वपूर्ण भूमिका इतिहासमा पवित्र अक्षरमा लिपिबद्ध हुनेछ। यज्ञकुण्डमा सम्भूता कृष्णको जीवन विशिष्ट छ, अतः अतुलनीय अपूर्व हुनु स्वाभाविक हो। तर फेरि यो द्वन्द्व नै किन? सारा द्वन्द्व र विवाद एकै क्षणमा समाप्त भयो। महु पञ्च पुष्पलाई एकत्र बाँधिराख्ने एक सूक्ष्म सूत्र, जसलाई कसैले देख्ने छैन। उसको दुःख पीडा पनि कसैले बुझ्ने छैन। उसको यन्त्रणाको कसैलाई पत्तै हुने छैन। 5 दिनसम्म विवाह उत्सव चल्यो। राजपुरोहित धौम्यले मेरो हातलाई एक एक गरी 5 पाण्डवहरूको हातसँग मिलाइदिए। एक एक गरेर मैले 5 चोटि अग्निलाई साक्षी राखेर पञ्चपति वरण गरे। 5 चोटि प्रतिज्ञा गरे। काया मनोवाकले नै म तिम्री हुँ, नितान्त तिम्री। तिमी समक्ष असत्य आचरण गर्ने छैन। सत्य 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 भनेर 3 चोटि सत्य भने मैले। आफ्नै मनमा प्रश्न उठ्यो, के यस्तो सम्भव होला? यो सत्य हो वा आत्मप्रवञ्चना? प्रथमबार विवाह वेदीमा युधिष्ठिरको हातमा मेरो हात राखिदिए पुरोहितले। त्यस प्रथम रात उनीसँगै मेरो भेट हुनु थियो, भयो। पिताले 5 आवासहरूको व्यवस्था गरिदिए। एक एक गरी मेरा पञ्चपति ती आवासहरूमा थिए। मधुर मिलन रात्रिका निम्ति 5वटा शय्याहरूको आयोजना भयो। 5वटा ती प्रासादहरूमा विशेष साज सजावटका साथ। प्रथम रात्रिमा युधिष्ठिरलाई भक्ति अर्पित गरे। भक्ति बाहेक उनलाई अरू दिनु नै के थियो र? उनी अत्यन्त रूपवान थिए। सौम्य र शान्त मुखमण्डल। प्रथम दर्शनमा नै सारा क्रोध पखालियो। वास्तवमा म प्रति आकृष्ट भएर उनले यस्तो नाटक रचे भने पनि दोष नै के छ र? दोष त विधाताको छ, जसले नारी देहमा यति रूप र यौवन भरिदिए अनि पुरुषको दृष्टिमा भरिदिए यति सौन्दर्य पिपासा। मैले युधिष्ठिरलाई प्रणाम गरेँ। शान्त र कोमल स्वरमा भने उनले, तिम्रो मनमा कुनै दुःख त छैन द्रुपद नन्दिनी? यस्तो विवाहका निम्ति एक प्रकारले बाध्य गराइयो तिमीलाई। मलाई नराम्रो सम्झन्छौ, क्षुण्ण र क्षुब्ध छौ मसँग? उँधो घोप्टिरहेकी मैले सोचेँ, अब यस्तो प्रश्न पनि किन? यदि क्षुब्ध छु भने अब उपाय पनि के छ र? तर प्रकटमा भने तपाईँ धर्मराज हुनुहुन्छ। जो गर्नुहुन्छ त्यसका पछि धर्मको ध्यान छ। यसमा पनि यदि कोही क्षुण्ण छ भने यसको अर्थ हो कि धर्ममा उसको कुनै श्रद्धा छैन। मैले धर्मकै यज्ञ कुण्डमा जन्म लिएँ, अतः धर्मप्रति मेरो प्रगाढ अनुरक्ति छ। युधिष्ठिर प्रफुल्ल भए। सानो शिशुको सरस अनुहार जस्तै उनको अनुहारमा निष्पाप सौन्दर्य झल्किरहेको थियो, अनुपम देखिरहेको थियो। त्यो अत्यन्त आदर साथ भने, याज्ञसेनी, तिम्रो जन्म वृत्तान्त जब सुने त्यसबेलादेखि नै आकृष्ट थिएँ म जान्दथे कि तिमी बिना धर्मको रक्षा सम्भव छैन, अतः तिमीलाई आफ्नो बनाउनु पर्यो। अग्निलाई साक्षी राखेर मसँग विवाह गर्यौ, यही नै यथेष्ट हो। मलाई अरू केही चाहिन्न। तिमी अर्जुनकी प्राप्य हो। उसैले स्वयंवरमा जय गरेको हो तिमीलाई, अतः उसले नै तिमीसँग वास्तवमा संसार बसाउनु पर्ने कुरामा मलाई कुनै आपत्ति छैन। हामीबीच यही पवित्र सम्बन्ध रहोस्। यसमा माताको वचन पनि खेर जाने छैन र तिम्रो नारीत्व पनि अपमानित हुने छैन। अन्य भाइहरू पनि मेरो कुरासँग सहमत होलान्। यसमा तिम्रो के मत छ? म क्रोधले जर्जर भएँ।
आफ्नो घोर अपमान अनुभव भयो। तीव्र दृष्टिले युधिष्ठिरतर्फ हेरे। तपाईँ धर्मराज कहलाइएर पूजा ग्रहण गरिरहनुहुनेछ अनि म सारा जीवन असत्यमा बिताएर पाप आर्जित गरिरहनेछु। अग्निलाई साक्षी राखेर पति बनाएपछि के केवल एक प्रति नै स्त्री धर्म पालन गरौँ म? मलाई दुनियाँले चाहे असत्य भनोस्, तर पतिहरू समक्ष जीवनभर असत्य र अविश्वसनीय जीवन व्यतीत गर्ने ग्लानि किन भोगौँ? सायद युधिष्ठिर मबाट यस्तो उत्तरका निम्ति तयार थिएनन्। मधुर स्वरमा भने, तिम्रो निम्ति कसैको मनमा प्रलोभन छैन र? हामी 5 जनालाई सन्तुष्ट गर्नु सहज कुरो होइन। हामी 5 जनाका 5 प्रकारका रुचि र 25 प्रवृत्तिहरू छन्। म जो मन पराउँछु सबैले त्यसलाई मन पराउँदैनन्। म तिमीलाई जसरी हेर्छु त्यस प्रकारले सायद अर्काले हेर्न नचाहला। म भन्नुला मन्दिर जाउँ, तब भीमले भन्लान् पाकशालामा जाउँ। अर्जुनले भन्ने छन् मृगया जाउँ। नकुल घोडामा चढेर वनविहार गर्न चाहलान्। सहदेव भन्ने छन् एकान्तमा गृहाङ्गनमा बसेर आकाशका नक्षत्रहरूलाई चुपचाप हेरिरहौँ। कसकी बन्नेछौ? कसका मन राख्नेछौ? म चिन्तामा परे, तर त्यसलाई प्रकट नगरी अर्को कुरो भने, तपाईँ जो आज्ञा दिनुहुन्छ त्यस्तै हुनेछ, किनकि तपाईँको आज्ञा सबै भाइले पालन गर्नेछन्। युधिष्ठिरले आन्तरिकता साथ भने, कुरा यति सहज छैन यज्ञसेनी। तिमीलाई यसले गर्दा कष्ट हुनेछ। पुरुषको प्रकृतिसँग तिमी परिचित छैनौ। आफ्नो प्रिय वस्तुमाथि कसैको अधिकार सहन सक्दैन उसले। तिमी त त्यसै पनि 5 जनाकी प्रियतमा हौ। हामी मध्ये कोही पनि तिमीलाई पलभरका निम्ति आफूबाट अलग राख्न चाहदैनौ। कसैलाई पनि तिमीबाट अलिकति पनि उपेक्षा सहन हुने छैन। तब भन के अवस्था होला? मैले विचार गरिसकेकी थिएँ, एकचोटि मात्र होइन कैयौं चोटि। तर मेरो भावनाको के मूल्य? माता कुन्तीको वचन राख्नका निम्ति मेरो आहुति दिइयो। युधिष्ठिरमाथि सख्त क्रोध उठिरहेको छ। सबै प्रारम्भ यिनीद्वारा भएको हो। अब फेरि उनी नै अब यस प्रकारको सफाई किन दिइरहेका छन्? उनी जान्दछन् कि अब कुनै पनि प्रकारको परिवर्तन सम्भव छैन। तब फेरि व्यर्थ कुराको यो अवतारणा नै किन? मैले स्थिर स्वरमा भने, मेरा कारण सायद तपाईँलाई कष्ट हुने छैन। सबैले मलाई सम्पूर्ण रूपमा पाउनुहुनेछ, यस कुराको वचन दिन्छु। कृष्ण धरती सरह सर्वसहा छैन, तर कुटिलता या अविश्वसनीयतासँग ऊ घृणा गर्छे। युधिष्ठिर सायद मेरो उत्तरको प्रतीक्षामा थिए। मेरो काँधमा हात राखेर भने, आऊ यज्ञसेनी, मेरो जीवनमा धर्म यज्ञमा अंशीदार भएर अब मेरी धर्मपत्नी बन। मेरो जीवनमा तिमी नै आद्य नारी हौ। स्वयंलाई दृढ बनाए मैले। धर्मराज युधिष्ठिरकी पत्नी बन्नका निम्ति आर्यवर्तका कैयौं राजकन्याहरूले तपस्या गरे होलान्। मैले पाइरहेको छु उनलाई कुनै तपोबल बिना। तर म अहिले पनि अर्ध कुमारी हुँ। मेरो विवाह अहिले पनि पूरा भएको छैन। अग्निलाई साक्षी राखेर अरू पनि 4 पतिहरूलाई वरण गर्नु छ। यसभन्दा पहिले आफ्नो कुमारित्वको बलि दिनु मेरा निम्ति उचित हुने छैन। मेरो सम्मुख खडा छन् मेरा पति धर्मात्मा, सौम्य, वीर, ज्ञानवान हस्तिनापुरका युवराज। आज मेरो प्रथम मिलन रात्रि, तर म स्वयंलाई उनको चरणमा अर्पित गर्न सक्ने छैन। पञ्चपतिहरूसँग एक एक गर्दै विवाह सम्पन्न भइन्जेल मैले आफ्नो कुमारित्वलाई अक्षुण्ण राख्नु छ। अरे जीवनमा कस्तो विडम्बना, यस्तो द्वन्द्व, यस्तो विषम सङ्कटपूर्ण मोड म सिवाय सायद कसैको जीवनमा आएको छैन। भविष्यमा पनि सायद यस्तो स्थिति नहोला। दृढ हुने चेष्टामा थिएँ। नम्र स्वरमा भने, क्षमा गर्नुहोला धर्मराज, अहिले पनि मेरो विवाह सम्पूर्ण भएको छैन। प्रभात हुनुभन्दा पहिले सूची स्नान गरेर मैले पुनः विवाह वेदीमा बस्नु छ। अग्निलाई साक्षी राखेर वैदिक रीतिले पतिवरण गर्ने योग्यता कुनै कौमारीयुक्त कन्यामा नै हुने गर्छ। तपाईँले मलाई बुझिदिनुहुनेछ भन्ने आशा छ। हाँसे युधिष्ठिर। त्यस हाँसोमा छलना थिएन, पश्चाताप थिएन, कारुण्य थिएन, हाहाकार थिएन। शान्त स्वरमा भने उनले, जीवनको प्रथम परीक्षामा सहजै उत्तीर्ण भयो तिमी। यज्ञसेनी, तिम्रो सत्यनिष्ठा र आत्मसंयम नै मेरो काम्य हो। भन अब के गरेर रात काटौँ? मलाई मनमा नै दुःख लागिरहेको थियो। पतिका निम्ति कति सहजताका साथ संयम राखे आफ्नो काम वासनामाथि। के उनलाई कष्ट भइरहेको छैन? मलाई मनमा नै अभिशाप त दिइरहेका छैनन्? कोमल शान्त स्वरमा भने मैले, तपाईँ विश्राम गर्नुहोस्। तपाईँको सुख निन्द्राका निम्ति म पाउ सेवा गरिरहन्छु। रात बितिहाल्नेछ। प्रतिवाद गरे उनले। भने, होइन, बरु तिमी विश्राम गर, थाकेको छौ। अरण्य पथमा हामीसँग हिँडेर त्यहाँसम्म पुग्दा तिमीलाई धेरै कष्ट भयो होला। मेरो चिन्ता नगर, म बसेर खेलिरहनेछु। खेल्नुहुनेछ? हो, देउत क्रीडा। कोसँग? एक्लै एक्लै। उनी हाँसिरहेका थिए।
मैले आश्चर्य मानेर सोधेँ, एक्लै एक्लै? सबैले खेल्छन्। सबैको अर्थ हो तिमी, म अनि पृथ्वीका सबै नरनारी कीट पतङ्ग, हामी सबै स्वयं त खेल्दैनौँ। कसैले हामीलाई निर्देशन दिन्छ। यस पृथ्वीमा सबैले आफ्नो जीवन बिताउँछन्, आफ्नो निम्ति जिउँछन्। युधिष्ठिरले फेरि भने, उनी एक प्रकारको भावावेशमा थिए। मैले सुस्तरी भने, तर पासा त कुनै मानिसले पनि एक्लै खेल्न सक्दैन। उनले त्यस्तै गरी भने, यज्ञसेनी, आज प्रथम मिलनको रात्रि आफ्नो जीवनको दुर्बलता तिमी समक्ष प्रकट गर्नु मेरो कर्तव्य र धर्म हो। यही द्युत क्रीडा नै मेरो सबैभन्दा ठूलो दुर्बलता हो। हर क्षेत्रमा म संयम राख्न सक्छु, द्युत क्रीडामा सक्दिनँ। ममा यस्तो दुर्बलताको पनि कारण छ। मैले जिज्ञासु भएर उनीतर्फ हेरेँ। सोचेँ, द्युत क्रीडा एक राजसी विलासपूर्ण आमोद हो। राजाहरूलाई यसमा आनन्द मिल्दछ। तर यसका निम्ति कुनै राजा दुर्बल नै किन हुन्छ? राज्य जय, शत्रु क्षय, धनरत्न प्राप्ति, सुरा सुन्दरी प्रति राजाहरूमा कम या बढी मात्रामा दुर्बलता रहन्छ। तर द्युत क्रीडाप्रति धर्मराजमा दुर्बलता नै किन छ? सायद यसका पछि किशोरकालको कुनै हट पनि रहेको हुन सक्छ। त्यही हट अब दुर्बलतामा परिणत भयो होला। बालककालमा गुरु द्रोणबाट शिक्षा प्राप्त गरेको समय पाँचै पाण्डव भाइहरूले कहिल्यै पनि कुनै कुरामा पराजय भन्ने जानेनन्। छात्र जीवनमा सबै परीक्षाहरू सफलताका साथ उत्तीर्ण गरे। गुरुका प्रिय छात्रहरू थिए उनीहरू। यसैका निम्ति कौरव 100 भाइहरूको मनमा उनीहरूप्रति गहिरो हिंसा र द्वेष थियो। कुनै पनि कुरामा उनीहरूले पाण्डवहरूलाई पराजित गर्न सकेनन्। जित्नका लागि तिनले यसै द्युत क्रीडाको सहारा लिए। तर छात्रावस्थामा द्युत क्रीडाको विशेष स्थान थिएन। अतः यसमा युधिष्ठिरले हार्नु स्वाभाविक थियो। तर कौरवहरू त्यही उमेरमा पढाइ छोडेर द्युत क्रीडामा पारङ्गत भए। पढाइमा पछि परे उनीहरू। तर यो जान्दथे कि पाण्डव वीर हौन् या विचरवान, द्युत क्रीडामा उनीहरूलाई कहिल्यै पराजित गर्न सक्ने छैनन्। अन्य क्रीडाहरूमा चाहे पराजित गरून्, भीम समक्ष कुनै पनि क्रीडामा उनीहरूको केही जवाब थिएन। जल क्रीडामा पनि कौरवहरू जस्ता 10-15 जनालाई समातेर डुबाइ राख्न सक्थे। खुब छटपटाउँथे कौरवहरू। सास बन्द होला जस्तो हुन्थ्यो, तब मात्र छोडिदिन्थे। लौह पिण्डलाई लिएर वनमा खेल्दा पनि 1-2 जनालाई घायल बनाइदिन्थे। कौरवहरू निष्ठुर र विभत्स आनन्दका पुजारी थिए। अतः वृक्षहरूमाथि चढेर हाँगाहरू नष्ट गरिदिन्थे। पन्छी शावकहरूका गला निमोठेर मारिदिन्थे। यस्तै खेलमा आनन्द पाउँथे उनीहरू। बचेराहरूको शोकमा विलाप गर्थे पन्छीहरू। तब त्यस समय कौरवको अट्टहासले उनीहरूको बर्बरताको परिचय दिन्थ्यो। ठिक त्यसै बेला भीमले वृक्षलाई मुनिबाट यसरी हल्लाइदिन्थे कि उनीहरू झरेर आघात पाउँथे। कहिलेकाहीँ रुखै उचालेर पानीमा डुबाइदिन्थे। तर द्युत क्रीडामा त शरीरको शक्ति चाहिँदैन। कपटी कौरवहरूले समय बुझेर द्युत क्रीडाका निम्ति आह्वान गर्थे। तथापि भीम र अन्य भाइहरू यसमा आग्रह देखाउँदैनथे। युधिष्ठिर तर बालकालदेखि नै आत्मसम्मान सचेत थिए। उनी द्युत क्रीडामा भाग लिन्थे, तर सदा हार्थे। दोस्रो चोटि फेरि उनीहरूको आह्वानमा जान्थे। क्रीडामा निमन्त्रण स्वीकार नगर्नाले सायद कौरवहरू सोच्नेछन् कि युधिष्ठिरले पराजयको आह्वान स्वीकार गरेनन्। अतः हारेपछि पनि फेरि खेल्न जान्थे। मनमनै सोच्थे, खेल्दा खेल्दा अवश्य कुनै दिन यस क्रीडामा उनीहरूलाई पराजित गर्नेछु। यस हटका निम्ति जब जब समय पाउँथे एक्लै एक्लै द्युत क्रीडाको अभ्यास गर्थे। अनि यही हट उनको जीवनको दुर्बलतामा परिणत भएर गयो। यस अर्थमा हारजित दुईटैलाई उनले राजकीय सम्मानको रूपमा स्वीकार गरेका छन्। हार या जितले उनका निम्ति विशेष महत्त्व राख्दैन। तर किशोर उमेरको त्यो पराजय र ग्लानी उनीभित्र एक व्याख्या गर्न नसकिने छेउ जस्तो भएर बसेको छ। सुनेर लाग्यो हर मनुष्यमा केही न केही हट, दुर्बलता, दोष या नराम्रो अभ्यास हुने गर्दछ। यस अर्थमा युधिष्ठिरको यो निरीह हट क्षम्य नै छ। हस्तिनापुरको भावी सम्राटमा अरू पनि कति हट हुन सक्थे, दुर्बलताहरू हुन सक्थे। त्यसको तुलनामा यो त केही पनि होइन। फेरि स्त्री अघि प्रथम मिलन रात्रिमा यस्तो आत्मस्वीकृति दिनु, यो दुर्बलता पनि महानतामा परिणत भएर गए जस्तो हुँदैछ। पत्नी समक्ष आफ्नो मामुली दुर्बलता प्रकट गर्नलाई यी भावी सम्राट बाध्य नै त छैनन्। यस दृष्टिले युधिष्ठिर आदर्श पति हुन्। मैले पुनः पाउबन्दाना गरेर प्रणाम गरेँ। उनी कोमल स्वरमा आदेश दिन लागे, विश्राम गर राजकन्या, प्रभात पूर्व नै त तिम्रो निन्द्रा भङ्ग गरिदिनेछु। म त आज सुत्न सक्ने छैन। तिमीलाई प्राप्त गरेको आनन्दले मेरो निन्द्रा नै हरण गरिदिएको छ। म एक्लै खेलिरहनेछु। फेरि 4 दिनपछि जब तिमीसँग भेट हुनेछ त्यस समय एक्लै खेल्ने छैन। उनी मतर्फ हेरेर हाँसे। म आफूभित्र शक्ति सञ्चय गरिरहेकी थिएँ। अभिनयको यो प्रथम रात समाप्त हुन गइरहेको थियो।
दोस्रो रात मैले घर परिवर्तन त गर्नु छैन, तर व्यक्ति परिवर्तन गर्नु छ, केही रूपान्तरित हुनु छ। रूपान्तरणकै अर्थ त अभिनय हो। अभिनय भीम युधिष्ठिर भन्दा भिन्न किसिमका छन्। रूप, गुण, व्यक्तित्व, आचार व्यवहार अनि वार्तालापमा उनी विशिष्ट छन्। वासगृहमा प्रवेश गर्न साथ उनले मेरो हातमा शिरको मुकुट राखिदिए। पोसाक र आभूषणहरू थमाइदिएर उनले भने, बस अब यो तिम्रो काम हो। हेर, पेटलाई छोडेर अरू कुनै कुराको ध्यान राख्न सक्दिनँ म। शरीर, पोसाक वा कुनै कुराको होस रहँदैन मलाई। तिमीले मेरो पेटको ध्यान राखिदिनु, त्यसपछि बाँकी अरू कुराको। बस सदा याद राख कि भोजन प्रिय हुँ म। स्त्री प्रिय हुनुको अर्थ नारी प्रिय हुनु भन्ने नसम्झनु। हिडिम्बा यहाँ छैन, हस्तिनापुर कहिले आउने छैन, यही शर्त छ उसँग। तिमीलाई देख्न साथ आकृष्ट भएँ, किनकि अति सुन्दरी छौ, धैर्यमित र स्थिर चित्तकी छौ। द्वितीयतः रूपमा पनि प्रसिद्ध छौ। तिम्रो हातको स्पर्शको सामान्य भोजन पनि अमृतसरह सुस्वादिष्ट भएर जान्छ रे। मलाई अरू के चाहिन्छ? सुस्वादिष्ट भोजन जब चाहन्छु प्रदान गर्नु, यति सम्झ मेरो भागमा अधिक हुनुपर्नेछ। आमाको पनि यही निर्देशन छ। त्यस हिसाबले तिमीलाई पाउनमा पनि मेरो भाग अधिक छ। मानिसमा जति बढी क्षुधा हुन सक्छ, सबै म भित्र प्रबल छन्। तिमीहरूलाई शान्त गरिदिने दायित्व तिम्रो। उनी फेरि आँखामा केही कुटिलता ल्याएर हाँसे। विकल्प सोचिरहेकी थिएँ, मन र कायालाई कसरी विभक्त गरौँ म? कसरी म एउटै समयभित्र भीमको अतिरिक्त क्षुधा शान्त गरिदिउँ र साथसाथै अन्य 4 पतिहरूप्रति उपयुक्त कर्तव्य पनि पालन गरौँ। भीमले ममा कुनै प्रतिक्रिया देखेनन्। उनी आफ्नो अभिव्यक्तिमा नै व्यस्त थिए। मैले अहिलेसम्म उत्तरमा मुख पनि खोलेकी थिएन। उनको कुरा ग्रहण गर्छु या गर्दिन कुनै मत नै व्यक्त गरेकी थिएन। तर उनको ध्यान कतै थियो। फेरि भन्न लागे, द्रौपदी, म केही अधिक क्रोधी पनि छु। कसैको अन्याय अभिमान सहन पनि सक्दिन। कर्तव्यमा त्रुटि देख्न साथ भीषण प्रतिशोध लिन्छु। मसँग क्षमाको कुनै प्रश्न नै छैन। क्रोध उठेपछि मलाई कुनै कुराको होस हुँदैन। जो सोच्छु त्यो मुखले भनिहाल्छु, पछि फेरि सारा क्रोध आफै सेलाउँछ। अतः मेरो क्रोध तिमीले पनि सहनु पर्नेछ। म जान्दछु तिमी अत्यन्त धीरा, चारुशील र विदुषी नारी हौ। स्त्रीहरूले यस्तो हुनु उचित पनि हो। स्त्रीहरू यदि सर्वसहा भएनन् भने परिवारको बन्धन शिथिल भएर जान्छ। मेरो क्रोध सहिनौ भने तिम्रो क्षति हुनेछ, किनकि तिमीबाट अलग भएर म आफ्नै असुरिनी स्त्री हिडिम्बा कहाँ गएर रहनेछु। हिडिम्बा असुर कुलकी हो, तर पत्नीको रूपमा मेरी अनुगत हो। मेरो क्रोधसँग डराउँछे हो। उसले देखेकी छ कि एकै चोटमा मैले कसरी उसको भाइ हिडिम्बासुरलाई समाप्त गरिदिएँ। प्राणको भय कसलाई छैन र? भीमसेन आत्मप्रभावका साथ फेरि हाँसे। अहिले पनि म मौन बसिरहेकी थिएँ। आफ्नी सौता हिडिम्बाको प्रशंसा पतिको मुखबाट राम्रो लागिरहेको थिएन। भीमको चेतावनीपूर्ण कुराले पनि मलाई कष्ट दिइरहेको थियो। तथापि केही भनिन। नारीले सर्वसहा हुनुपर्छ। मैले यसो उसो केही भनिदिएँ र भीम हिडिम्बा कहाँ गए भने के युधिष्ठिरले मलाई क्षमा गर्लान्? 5 भाइलाई एकताको सूत्रमा बाँध्नु मेरो प्रथम कर्तव्य हो। भीमले यदि हस्तिनापुर त्याग गरिदिए भने पाण्डवहरूले कौरवहरूको अन्याय अत्याचारलाई कसको बलमा विरोध गर्लान्? फेरि एकै क्षणमा सोचे, भीमको क्रोध र असन्तोषको भयले यदि अरूभन्दा अधिक समय उनलाई दिए भने, अधिक आग्रह प्रकट गर्दै अधिक यत्न गरे भने अन्य पतिहरू विमुख हुनेछन्। भीमप्रति उनीहरूमा विराग जाग्नेछ। यसै कारणले एकता नष्ट हुनेछ। फेरि के हुनेछ मेरो? उफ, यी द्वन्द्वहरूको कुनै अवसान छैनन्। भीमले मेरो आँचल ताने। उनले परिहास गरे, अहो माटाको मूर्ति सर, मौन किन? म केही जान्दिनँ। विदेशी नारीहरू स्वल्पभाषी हुन्छन् भनिन्छ, तर मेरी स्त्रीलाई विदेशी हुने कुनै आवश्यकता छैन। स्त्रीले विदेशी भएर के हुन्छ र? सुन्दर हुन्, पुगिगयो नि। राम्रो पाचक हुन्, सेवा गरून्, सँगै बसेर हाँसुन्, कुरा गरून्, गीत गाउन्। म जे भन्छु अविलम्ब गरिदिउन्, बुझ्यौ? नत्र हिँडे हिडिम्बासँग बस्न। ऊ प्रतीक्षामा बसेकी होली। मेरो आज्ञा पाउन साथ मनोरञ्जनका निम्ति नाच्ली। तिमी पनि त्यस्तै हुन सक्नेछौ। त्यसरी लत्रेर नबसन। यस्तो उदास अनुहार देख्दा शिर गरम हुन्छ मेरो। यति मात्रमै डरायो? भीम हाँसे। आनन्द र कौतूहलले उल्लसित भइरहेका थिए, तर मेरा आँखाहरू छल्किए। कस्तो विषम परीक्षा यो! युधिष्ठिरलाई विदुषी चाहिन्छ, जसले धर्म अधर्ममाथि विचार गरोस्, धर्मकै निम्ति जीवनका श्रेष्ठ वस्तुहरूको उत्सर्ग गर्न सकोस्, शास्त्र पुराण वेदको सार र मर्म बुझेर ती ज्ञानहरूको पालना गरोस्। भीमको रुचि अन्य दिशामा छ। अझै 3 पतिहरू छन् जसका रुचिहरू जान्न बाँकी नै छ। पञ्चतत्त्वको यो काया 5 व्यक्तिहरूको अधिकारमा हुनेछ। कसरी सम्भव होला यो? द्वन्द्वको अवसान हुँदैन, रात्रिको अवसान त भएरै छाड्छ।
सारा आवासमा कृष्ण नै कृष्णको महक भरिएको छ। अहिलेसम्म कृष्ण नै त उपस्थित थिए यहाँ। कृष्णसँग भेट गर्नुभन्दा पहिले सखा अर्जुनलाई केही परामर्श दिइरहेका थिए। आज वीर अर्जुनसँगको प्रथम मिलन रात्रि। मेरो जीवनको 5 प्रथम मिलन रात्रि आइरहेका थिए, बितिरहेका थिए। हर रात्रि गहन संयम र अन्तर्द्वन्द्वका साथ समाप्त भई प्रभात आइरहेका थिए। तर आजको रात्रि त अलग हो। सबैभन्दा विशिष्ट अर्जुन नै हुने थिए मेरा एकमात्र पति। तर नाटकको कुनै अवास्तविक दृश्य जस्तै सबै घटेर जाँदैछ मेरो जीवनमा। यस्तो के कहीँ र कहिल्यै भएको थियो र? तृतीय बास रात्रि हो। म सोचिरहेको थिएँ यही नै मेरो जीवनको सर्वश्रेष्ठ रात पनि हुनेछ। परिस्थितिको चेपारामा परेर मान्छेले कैयौं काम गर्नुपर्छ। देशका निम्ति, जातिका निम्ति तथा धर्म रक्षाका निम्ति मानिसले आफ्नो इच्छा विरुद्ध कैयौं कामहरू गर्छन्। यसले गर्दा उसको सम्मान बढ्छ, प्रतिष्ठा बढ्छ, तर थाहा छैन उसको आत्माले शान्ति पाउँछ या पाउँदैन। तर जहाँ अन्तर हृदयको अनुमोदन रहन्छ त्यस कार्यमा आत्मा पनि तृप्त हुनै पर्छ। मेरो अवस्था तदनुरूप थियो। मेरो आत्मालाई अर्जुन कहाँ अर्पित गरिसकेपछि नै मलाई पञ्चपति वरणका निम्ति बाध्य गराएको हो, किनकि यसमा धर्मको रक्षा हुनेछ। पञ्चपतिहरूमध्ये अर्जुन कहाँ मेरो आत्मा बन्धक भएको छ, यो त स्वीकार गर्नै पर्छ। सखी नितम्बिनीलाई मेरो मनको सबै हाल थाहा छ। अतः आज बासगृहलाई बडो आडम्बर साथ सजाएकी छे। नीलकोई, चम्पा तथा ती फूलहरूका सुवासित मालाहरूद्वारा द्वार र झ्यालहरू शोभित गराइएको छ। उसले चाहेकी भए हिरा, नीलमणि, मोती र माणिक्यहरूले सजाउन सक्थे। तर मेरो रुचि जान्दछे हो। राजकन्या भएर पनि मेरो रुचि अन्य प्रकारको छ। सायद अदृश्यतर्फको निवेश यसको कारण हुन सक्छ। वर्षौंसम्म अब यस राजरानीलाई वनरानी बन्नुपर्नेछ यो मलाई थाहा थिएन। तथापि मेरो नियत र अपरिचित थिएन। मलाई नितम्बिनीले रत्नहरूद्वारा सजाइदिएकी थिए। मेरो प्रतिवादलाई उपेक्षा गरिदिए उसले। आजदेखि सन्यासिनी जीवन छुट्यो। अब राजरानी नै हौ तिमी। हस्तिनापुरकी राजरानीले सुनको धागाले बनेका पाट वस्त्र पहिरिनेछन्, रत्न अलङ्कार धारण गर्नेछन्। बासगृहमा प्रवेशको समय हिरा नीलमका पाउजेब हुनेछन्। सखीहरू मलाई गृहमा छोडेर ढोका लगाई फर्किए। मुक्ताहरू कडाई गरेको ओढ्नेमा ढाकिएर मैले देखेँ मेरा प्रियतम पुरुष वीर फाल्गुनी मेरो प्रतीक्षा गरिरहेका छन्। आज उनको यो कस्तो अपूर्ण वेश। दीर्घ सुगठित शरीर, सौम्य कान्ति, उज्जवल चक्षु, चन्दन चर्चित मुख शोभा, गलामा शुभ्र पुष्पहार, घुङ्गुरेका घना केश राशिमा मेघाभिषेक छाया, आँखाहरूमा नीलो समुद्रको स्थिर तरङ्गमयता। केवल एकपल्ट हेरे, दृष्टि चोरेर फेरि स्वतः लाजले नत भए। तर मनले भने चाहिरहेको थियो कि अनन्तकालसम्म यस मनोहारी रूपलाई निहालिरहँ। तर लाज असहनशील हुन्छ। अर्जुन कोमल भङ्गिमामा आसनबाट उठेर सुस्तरी मतर्फ अग्रसर भइरहेका थिए। कम्पित हृदयले स्थिर रहेमा यी परम काम्य पुरुष समक्ष यदि म आफ्नो सर्वस्व खनाइदेऊ भने अब पछि पनि 2 पतिहरू छन्। उनीहरूसँग विवाह पूर्ण फेरि कुमारित्व पाउन सक्छु र? तर यी सुन्दर काम्य पुरुष हृदयको द्वार देशबाट कसरी फर्काई पठाउँ उनलाई? फर्काएँ भने यिनको प्रेमी हृदय भङ्ग हुन सक्छ अनि मेरो हृदय पनि त्यसअघि नै विभक्त भएर जान सक्छ। दृष्टि आफ्नै हृदय देशमा स्थिर गरेर उभिरहेको थिएँ। यस विपन्न हृदयलाई कसरी बोध गराउँ? आफै झस्किएँ। मेरो हृदयमा यो चन्दन चर्चित मुख शोभा कसको हो? उनी त टाढा छन्। आफ्नै हृदयमा कसरी देखिरहेछु म उनलाई? छी, कति दुष्ट यी नितम्बिनी। मेरो गलामा रत्नहारको पदमा उज्जवल मुक्ताको सानो दर्पण जोडिदिएछे। घोप्टिएकी म त्यही दर्पणमा झल्किएको अर्जुनको छाया हेरिरहेछु। उनी मृदु मृदु मुस्कुराइरहेका छन्। लाजले म अरू त्यही गाडीकी जस्ती भएकी छु। दर्पणबाट दृष्टि हटाएँ, आफ्नै हातपाउमा दृष्टि निबद्ध गरेँ। तर त्यहाँ पनि त्यस्तै अवस्था। त्यहाँ पनि बाँधिएको रत्नखण्डमा अर्जुनकै छाया झल्किरहेको छ। मेरो रत्न चुरामा, मुद्रिकामा, कर्णफुलमा, नाकको रत्न नक्षत्रमा एवं सबै रत्नहरूमा जडिएको दर्पणमा अर्जुनकै मणिमय रूप शोभित भइरहेको छ। मेरा अङ्ग अङ्गमा अर्जुनको तस्बिर चित्रित भइरहेको छ। मेरो रोम रोममा रोमाञ्च भइरहेको छ। देह श्वेत बिन्दुहरूले परिपूर्ण भिजिसकेको छु म। ती बिन्दुहरूमा पनि अर्जुनकै छाया। अब स्वयंमा कसरी स्वयं राखौँ म? धर्मको रक्षा कसरी हुने? अझै पनि अग्निलाई साक्षी राखेर 2वटा विवाहहरू सम्पन्न हुन बाँकी नै छन्। सोचिरहेकी थिएँ सायद अर्जुनको स्पर्श मात्रले मूर्छित हुनेछु म। फेरि जो हुनेछु त्यसमाथि मेरो अधिकार नै के छ?
आफूमाथिबाट जब मानिसहरू भरोसा हराउँछन् तब यसरी नै भिन्न पथ खोजेर निकाल्छन्। दुःख टरेर जाउन्जेलसम्म मान्छे आफैले ठगिरहेको हुन्छ यन्त्रणा मुक्त हुनका निम्ति। मेरो मनको कुरा बुझिसकेका थिए सायद उनले कोमल स्वरमा पुकारे, कृष्ण। कसको हो यो आवाज? के कृष्णको हो? यस्तो कोमल र मधुर स्वर त उनकै छ। उनका सखा अर्जुनले कसरी जाने कि मेरा यति विघ्न नामहरूमध्ये एउटा नाम कृष्ण हो भनेर, जो मलाई सर्वप्रिय पनि छ। मेरो ध्यान भङ्ग भयो। अर्जुन भनिरहेका थिए, चिन्ता केका लागि? म तिम्रो प्रतिज्ञा जान्दछु। पत्नीको प्रतिज्ञा पूरा गर्नु पतिको पनि धर्म हो। पञ्चपतिहरूसँगै विवाह हुनुभन्दा पूर्व तिम्रो पवित्र कौमारीमाथि कुनै एक पतिले पनि अस्पष्ट दाग लगाउने प्रयास गर्ने छैन। पाण्डवहरूको यही विशेषता पनि हो। तर कृष्ण, कुरा अधुरै राखेर उनी मौन भए। दुःख र अपमानको कालो बादलले उनको अनुहारलाई बेसन्न बनाइरहेको थियो। कस्तो दुःख हो यो उनलाई? के मनै उनको दुःखको कारण त होइन? यदि यस्तो हो भने मेरो जीवित रहनाको अर्थ के नै हो? उनले रुद्ध स्वरमा भने, तिमीसँग मेरो चरम सुखको क्षण बितेर गयो। तिमीलाई नितान्त आफूसँग जति पाउन सके त्यही मेरो जीवनको श्रेष्ठ समय हो। अब अवशिष्ट जीवन जो हाम्रो हातमा छ त्यो केवल धर्म रक्षाका निम्ति हुनेछ। संस्कृतिको रक्षाका निम्ति, जगतको मङ्गलका निम्ति उत्सर्गित छ त्यो समय। अतः आफूमाथिबाट भरोसा छोडिदिनाले कसरी हुन्छ? तिमी त अब केवल आफ्नो रहेकी छैनौ, जगतकी हौ। जगतमा धर्म रक्षाका निम्ति स्वयंले आफूलाई उत्सर्ग गरिदिएकी छौ। यसका निम्ति मैले तिमीलाई किन दोष दिने? चकित भएर मैले पतितर्फ हेरेँ। लज्जा सङ्कोच सबै हटिसकेको थियो। म भित्रकी अभिसारीका वधु कति टाढा अपसरित भएकी थिए। अर्जुन के भनिरहेछन् यो? मसँग उनको जीवनको आरम्भ त आज मात्र भएको हो। यही मधुर मिलन लग्नबाट मसँग उनको सुखको दिन समाप्त भयो। यस कुराको अर्थ के हो? फेरि मलाई दोष नै किन दिने र उनले? अर्जुनले अब बुझिसकेका थिए। हात समाएर मलाई रत्न पलङमा बसाए। उनले भने, स्वयंवर सभाबाट जब हामी वनमार्गतर्फ फर्किरहेका थियौँ त्यसबेला कसले जान्दथ्यो कि तिमी केवल मेरी भएर रहने छैनौ भनेर? ती क्षणहरूमा मैले स्वयंलाई पृथ्वीको श्रेष्ठ वीर अनुभव गरिरहेको थिएँ। सोचेको थिएँ तिमी माथि सूर्य रश्मि र चन्द्रकिरणसम्म पनि परिदियो भने त्यो हटाइदिनेछु म। हाम्रो पालित हरिण र सारिकाले पनि यदि तिमीलाई स्नेहले आलिङ्गन गरिदिए भने उनीहरूको शिरोच्छेदन गरिदिनेछु। यहाँसम्म कि तिम्रो गलाको रत्नहारसँग पनि मलाई ईर्ष्या भइरहेको थियो। बस यति अनुरोध छ कृष्ण, मेरो सामुन्ने बसुन्जेल तिम्रो यो हार र कर्णफुल खोलिदेऊ। रत्नहारले वक्ष देशलाई स्पर्श गर्छ, कर्णफुलले गण्डस्थललाई पतिको रूपमा म यो कसरी सहन सक्छु? तर कसले जान्दथ्यो कि तिमीसँग केवल तेस्रो रात मात्र मिलन हुनेछ। केही दिन अरू पर्खनु छ। नकुल सहदेवसँग विवाह सम्पन्न भइसकेपछि पनि तृतीय रात आउन्जेलसम्म। मैले अभियोगको स्वरमा भने, तपाईँले मलाई जय गर्नुभएको हो। भन्न सक्नुहुन्थ्यो कि कृष्णमाथि कसैको अधिकार छैन। तपाईँले सबै कुरा ममाथि किन छाडिदिनु भयो? अर्जुनले विवादपूर्ण स्वरमा भने, दाजु युधिष्ठिरको त्यस्तो युक्ति थियो र फेरि द्वारभित्रबाट आमाको त्यो प्रत्युत्तर। त्यसपछि मैले जे भने पुत्रको रूपमा, सानो भाइको रूपमा, धर्मतः मलाई त्यही नै भन्नु थियो। यस सिवाय म अरू केही भन्न सक्ने पनि थिएन। मेरो उत्तर के हुनेछ ज्येष्ठ भ्राता र आमाले निरूपित गरेका थिए। तर तिमीले त उत्तर जे दिने थियो त्यो तिम्रो बसमा थियो। तिमीले निर्विघ्न र निसङ्कोच आफ्नो मत दिन सक्ने थियो। क्रोध, अभिमान र क्षोभले मेरो गला भरिएर आयो। मैले अश्रुसिक्त भएर भने, यस पृथ्वीमा 5 पाण्डव, उनीहरूकी माता गुरुदेव कृष्ण द्वैपायन अनि तपाईँको सखा श्रीकृष्ण धर्म रक्षाका निम्ति सबै कुरा गर्न सक्थे। केवल द्रौपदीले आफ्नो सुख, सम्मान र आत्मगौरवलाई महत्त्व दिएर यी सबैको मत अग्राह्य गरी सारा पृथ्वीको अश्रद्धा र अभिशाप ग्रहण गर्ने? के यही चाहनुहुन्थ्यो तपाईँ? यस्तो भएको भए तपाईँको इच्छा पूरा हुने थियो, प्रकटमा दोषी हुने थिए कृष्ण। मैले कुरालाई बिचैमा रोकेर क्रोध दबाउन चाहे। अर्जुन मेरो काँधमा हात राखेर शान्त स्वरमा भन्न लागे, बितेर गएको कुरामा पश्चाताप गर्न सकिन्न कृष्ण। केही समय पूर्णतः केवल आफ्नी मेरी हौ भन्ने रूपमा पाएको थिएँ। यही के हाम्रो निम्ति सौभाग्यको कुरा होइन? पृथ्वीमा बृहत्तर स्वार्थका निम्ति व्यक्तिगत स्वार्थलाई बलिदान गरिएका अनेकौं दृष्टान्तहरू छन्। अब पृथ्वी विपन्न छ। बस अब सम्झ कि आफ्नो निम्ति होइन, तर एक बृहत्तर उद्देश्य लिएर हामीले यस पृथ्वीमा जन्म लिएका हौं। म मेरा दाजुभाइ भन्दा भिन्न होइन। कुनै पनि कारणले यदि भिन्न हुन चाहे भने म भित्र पशुत्वको उपद्रव हुनेछ। तिमीमाथि अभिमान भयो मेरो। यो पनि मेरो पौरुषको अहम हो। वास्तवमा तिमी को हौ? म को हुँ? को हुन् मेरा चारैजना सहोदर? कहाँबाट आएकी
हौ तिमी कहाँ जानेछौ यो पनि कुनै पत्तो छैन। यस पृथ्वीमा केही दिन रहँदा पनि तिमीले यदि सबैको सुख समृद्धिमा वृद्धि गर्न सक्यौ भने साँचो हो यसमा मलाई दुःख लाग्नु नै के का निम्ति? यही के मेरो स्वार्थपरता होइन? मैले उनको नीतिपूर्ण उपदेश सुनिरहेँ। मलाई सान्त्वना दिनुभन्दा बढी उनी स्वयंलाई सान्त्वना दिइरहेका थिए। लाग्यो मभन्दा बढी उनी मर्माहत छन्। अधिक असहाय संवेदनाले हृदय भरियो। क्रोध उठ्यो सखा गोविन्दमाथि। गोविन्द जस्ता शास्त्रज्ञ विचारवान आर्यवर्तका श्रेष्ठ पुरुषको प्रिय सखा अर्जुनको कुन अपराधको कारण उनकी पत्नीसँग अन्यहरू पनि भागीदार हुनेछन्? चाहे ती उनकै भाइहरू किन नहुन् तर अन्य पुरुषहरू नै त हुन्। यस्तो शास्ति किन मिले उनलाई? क्रोध अभिमान आदि बिर्सिएर अर्जुनकै दुःखमा यति द्रवीभूत भए कि मेरा आँखाबाट 2 बिन्दु अश्रु अनायास छल्केर बाहिर आएर झरे। उनको चरणमा आँसुका बिन्दुहरूले उनका चरण युगल भिजाइदिए। व्यथित स्वरमा भने उनले, कृष्ण तिमी साधारण रूपसी राजकन्या मात्र होइनौ, विद्या र ज्ञानमा विशिष्ट छौ, कवि हौ। जीवनमा आँसुको अति प्रयोजन हुन्छ। यस्तो पनि समय आउँछ कि अश्रुपात बिना मूर्छनापात सम्भव हुँदैन, अथवा पटक पटक अश्रुधारक अपमान उचित होइन। जीवनमा दुर्दिनको कुनै श्रेष्ठ साथी हुन्छ भने ती हो आँसु। अतएव आँसुको अपमान नगर। आँसु पुछेर मैले उनीतर्फ हेरेँ। बादलले ढाकिन खोजे पनि आकाशको व्यापकता र विस्तृति उस्तै रहन्छ। विषण्णताको स्पर्श भएर पनि उनको सौन्दर्यमा तिलभर जति पनि कमी आउँदैन। बरु विषाद कालिमाको अस्पष्ट स्पर्श उनको पौरुष अधिक गम्भीर र महिमामय भई उठ्दछ। दुःखलाई बिर्सिएर एक क्षण मैले उनको मुख शोभालाई हेरिरहेँ। सोचे निन्दा अपमान दुःख र द्वन्द्वमा जीवन बिताउन परे पनि फाल्गुनीलाई पाएर म धन्य भएकी छु। निमेषभरमा नै सारा कालीमा हटेर गयो। अर्जुन पनि प्रसन्न हुने चेष्टा गरिरहेका थिए। जुन कुरो हाम्रो नियन्त्रणमा छैन त्यस कुराका लागि दुःख नै किन? अर्जुन मेरो छेउमा बसे। अन्तरङ्ग साथीका झैँ भन्न लागे, तिमीसँग विवाहको आकांक्षा 2वटा कारणले जागेको थियो। प्रथम त तिम्रो नाम मेरो प्रिय सखा स्वयं कृष्णको नामसित सामञ्जस्य छ, त्यसैले तिम्रो नामसँग नै मोह भयो। दोस्रो त तिमी विदुषी तथा कवि पनि हौ। मेरा सखा कृष्णलाई लिएर तिमीले धेरै कविताहरू लेखेको छौ भन्ने सुनेको छु। के 1-2वटा सुन्न सक्छु म? लाजले मर्नु भए म सुस्तरी सोधेँ, तपाईँले यो सब कसले भन्यो? अर्जुनले हाँसेर भने, मेरा सखा अनुमानले नै मेरो कुराहरू जान्दछन्। त्यो शक्ति छ उनमा। बाल्यकालमा अनेक अलौकिक काण्डहरू गरेका छन्। आर्यवर्तमा उनी एक अलौकिक व्यक्तित्व हुन्। उनी त तिमीद्वारा रचित केही पंक्तिहरू पनि गाइरहन्छन्। लाजले म राति भइरहेकी थिएँ। वास्तवमा मेरा कविताहरू कृष्णलाई नै लक्ष्य गरी लेखिएका थिए। कसरी पढे उनले? के यो नितम्बिनीको काम हो? मेरा कवितांश केही दिन उसँग रहेका थिए। पढ्नलाई मागेर लगेकी थिए। उद्यानमा नै त छोडेर आएकी थिएन उसले। अर्को दिन कृष्ण उद्यानमा घुम्न गएका थिए र पाए होलान्। पढेर नितम्बिनीलाई दिए पनि होलान्। जेउस कृष्णले यसरी गाउँछन् भनेर आफै पनि गाइरहेका अर्जुनको स्वरमा कस्तो मिठो लागिरहेको छ। गाउनमा कस्ता निपुण रहेछन् उनी। म त नतमुख सुनिरहेकी थिएँ। अर्जुन भन्दै गए, कृष्ण कविताहरू औधी सुन्दर छन्, तर कृष्ण बाहेक अरूबाट अभिप्रेरित भएकी भए आज तिमीले क्षमा पाउने थिएनौ। जेउस मैले भन्नुभन्दा पहिले नै तिमीले मेरो सखालाई मन प्राणले चाह्यौ। थाहा छैन उनीसँग कस्तो अचम्मको कला छ। कुनै पनि स्त्री प्रथम दर्शनमा नै उनलाई देखेपछि स्वयंलाई बिर्सन्छे। उनलाई नचाहेकी भए उनलाई लिएर हामीबीच पक्कै पनि मनोमालिन्यको जन्म हुने थियो। कहिलेकाहीँ उनी यस्तो बुद्धि दिन्छन् कि लाग्छ तिमीलाई खाडलमा हाल्दैछन्। तर धैर्य राखेर हेऱ्यो भने त्यसका पछि कुनै मङ्गल कामना र मङ्गल उद्देश्य हुने गर्दछ। यो खबर उनले नदिएका भए स्वयंवरको कुरो कसरी जान्ने थियौँ र हामीले? अतः उनीसँग चिर कृतज्ञ हुन आवश्यक छ हामीले। मैले प्रयास गरेर भने, यस्तो लाग्छ तपाईँलाई कृष्णभन्दा कृष्ण अधिक प्रिय छन्। अर्जुनले हाँसेर भने, कृष्ण मेरो प्रिय, कृष्ण कृष्णको प्रिय, अतः कृष्ण मलाई अत्यन्त प्रिय छन्। कविताको चर्चा गर्दा गर्दै कृष्णको गुणगान गर्दा गर्दै सारा रात बितेर गयो।